नमस्कार। आज हामी एकजना यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो अहिलेको राजनीतिमा एकदमै चर्चाको विषय पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सन्तोष परियार, प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषद मध्येको एकजना अध्यक्ष। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। यहाँले राजनीतिमा प्रवेश गर्नलाई चाहिँ केले प्रेरित गर्यो? अब कस्तो हुँदो रहेछ भने, हजुर, हुन त कोही एउटा दार्शनिकले भन्नु पनि भएको छ, हामी सबै राजनीतिक प्राणी नै हौँ होइन, मान्छे मूलभूत रूपमा राजनीतिक प्राणी हो। तर हाम्रो सवालमा अझ विशेष गरी म जुन जाति समुदायबाट आएको छु अथवा भनौँ मेरो जन्म जहाँ भयो र जुन किसिमको यो समाज छ त्यसमा हामीले चाहेर नचाहेर पनि हामी स्वाभाविक रूपमा राजनीतिमा होमिन्छौँ भन्ने लाग्छ। किनभने हाम्रा अधिकारहरू हामीले प्राप्त गरिसकेका छैनौँ, हाम्रा पहिचानहरू, हाम्रा आवश्यकताहरू हामीले पुरा गरिसकेका छैनौँ र राज्यले अन्य नागरिकलाई, अन्य जाति समुदायकालाई जे व्यवहार गर्छ हाम्रो समुदायलाई त्यो व्यवहार गरेको छैन। यस अर्थमा यो भनेको एउटा आन्दोलन हो, एउटा सङ्घर्ष हो र मलाई लाग्छ महिला, मधेस, दलित, आदिवासी जनजाति जो सत्ता होइन तिनीहरू स्वाभाविक रूपमा सत्ताको प्रतिपक्षमा रहन्छन् र राजनीतिमा आउँछन् जस्तो लाग्छ। मेरो पनि मेरो आफ्नो व्यक्तिगत भन्दा पनि समुदाय, समाज र देशको सर्वोपरि हितका लागि म राजनीतिमा छु। यहाँको यति लामो राजनीतिक यात्राको क्रममा चाहिँ सबैभन्दा सिकाइ र चुनौती के रह्यो? अब राजनीतिभन्दा पहिला राजनीतिमा नरहँदाखेरि परबाट हेर्दाखेरि किन नगरेको होला, पार्टीहरूले किन नगरेको होला होइन, सरकारले किन नगरेको होला, संसदले किन जनताको पक्ष जनपक्षीय कानुनहरू निर्माण नगरेको होला भन्ने लाग्थ्यो परबाट हेर्दाखेरि। तर म आफैले पनि संसदको अभ्यास गर्ने मौका पाएँ र त्यो हेर्दाखेरि चाहिँ हाम्रा धेरै अप्ठ्याराहरू रहेछन्। ती अप्ठ्याराहरूले हामीलाई निकै काम गर्न रोकिरहेका छन्, काम गर्न दिइरहेका छैनन्। मैले अलिकति अगाडि नेपालमा किन बनेन नेपाल भन्ने यो सेतो पार्टीले एउटा सिरिज चलाएको थियो, नेपाल कति बन्यो कति बिग्रियो भनेर। त्यसको एकजना लेखक म पनि हुँ। धेरै विद्वानहरूले त्यहाँ लेख्नु भएको थियो। अनि त्यो लेख्नेलाई पढ्ने क्रममा चाहिँ नि मैले के थाहा पाएँ भने हाम्रा केही यस्ता अप्ठ्याराहरू छन्, अन्तर्द्वन्द्वहरू छन् हाम्रो, जसले हामीलाई बन्न दिँदैन। भनेको हामी जति बन्नुपर्छ त्यति बन्न दिँदैन। त्यो कुरा हाम्रो सबैमा लागु हुन्छ, सरकारमा लागु हुन्छ होइन, संसदमा लागु हुन्छ, हाम्रो समाजमा लागु हुन्छ, घरमा लागु हुन्छ, विश्वविद्यालयमा लागु हुन्छ, सबैतिर लागु हुन्छ र त्यो चिजहरूले हामीलाई बन्न दिँदैन। त्यो चिजहरूमा हामीले काम गरेनौँ भने फेरि पनि हामी जतिसुकै बनाउने प्रयत्न गरे पनि त्यति बन्दैनौँ जति बन्नुपर्छ होइन। त्यो के हो भन्दाखेरि अरू पनि धेरै कुराहरू होला, तर मैले अध्ययन गर्दा पाएको कुरा चाहिँ जस्तो पितृसत्ता आफैमा हाम्रो एउटा ठुलो अडचन हो। त्यसले हाम्रो समाजलाई जुन तहको समृद्ध र न्याय बनाउनु पर्ने त्यो बन्न दिँदैन, किनभने यसले पितृसत्तात्मक सोचले महिलाहरूमाथि सधैँ शासन गर्छ र महिलाहरूको क्षमता, उनको स्वतन्त्रताको कदर गर्दैन। एउटा त्यो। त्यस्तै जात व्यवस्था जो छ हाम्रो समाज जसरी जातमा विभक्त छ अनि त्यो जातको बिचमा जुन विभेद छ त्यो विविधता त छ तर त्यहाँ जुन विभेद छ त्यसले हामीलाई बन्न दिँदैन। त्यसले हामीलाई पूर्ण रूपमा मान्छे पनि हुन दिँदैन, किन मान्छेलाई पनि मान्छेको व्यवहार नगर्ने हो नि त हामी त होइन। सो यो पनि एउटा निकै ठुलो अप्ठ्यारो, निकै ठुलो चुनौती र यसले पनि हामीलाई बन्न दिँदैन। हाम्रो मात्रै होइन, दक्षिण एसिया नै यहाँको समृद्धि, यहाँको समाज जस्तो हुनुपर्थ्यो त्यो चाहिँ बन्न यो जात व्यवस्थाले दिँदैन भन्ने हो मेरो बुझाइ। अर्को, हामी धर्मले निर्माण गरेका कैयौँ संस्कृतिहरू यस्ता छन् जो विभेदकारी छन्, जसले मान्छेलाई भन्दा अरू कसैलाई शक्तिशाली, मान्छेको हितभन्दा अरू कसैको हित गर्न खोज्छ। यी यावत कुराहरूले चाहिँ नि मलाई लाग्छ हामीले हाम्रो अडचनहरू, हाम्रा अप्ठ्याराहरू यही हुन् र यो अप्ठ्यारा सब हामी जहाँ जान्छौँ त्यहाँ लिएर जान्छौँ। हामी पार्लियामेन्टमा जाँदाखेरि त्यो पितृसत्ता, त्यो जात, त्यो सबै लिएर संस्कार लिएर जान्छौँ, सरकारमा जाँदा त्यो जान्छौँ। त्यस कारणले चाहिँ नि हामीले जति गर्न पर्ने त्यति गर्न सकेका छैनौँ। निकै ठुलो चुनौती जस्तो लाग्छ। हामीले एकचोटि त यो पुरै एउटा संस्कारका हिसाबमा राजनीति आफैमा एजुकेसन पनि हो नि त, राजनीतिले त शिक्षित पनि बनाउनुपर्छ भन्ने हो। यी चाहिँ नि अलिकति वैचारिक दार्शनिक कुरा भए। अर्को कुरा चाहिँ फेरि हाम्रो क्षमता पनि नभएको हो कि भन्ने लाग्छ। यत्रो वर्ष भइसक्यो होइन, गणतन्त्रमा संविधानै बनाएको भनौँ 2072मा संविधान बन्यो, त्यहाँसम्म आउँदाखेरि 10 वर्षमा त्यसलाई समीक्षा गर्ने भन्ने हो होइन। तर त्यसलाई आधारभूत रूपमा फन्डामेन्टल राइट्समा, मौलिक हकमा लेखेको कुरा पनि अधिकार प्रयोग गर्न पनि हामीले कानुन बनाएनौँ भन्दाखेरि
हामी क्षमतावान पनि छैनौँ, हामी इच्छाशक्ति पनि छैन र हाम्रो संस्कारका हिसाबमा अन्य नहुनुपर्ने कुराहरू जो घटिसक्नुपर्ने कुराहरू हामीसँग नघटेको कारणले गर्दाखेरि फेरि पनि हामीले जति ठुलो बहस छलफल जे गरे पनि पुग्ने चाहिँ नि फेरि उस्तै उस्तै हुने चाहिँ नि उस्तै उस्तै हो कि भन्ने मलाई निकै ठुलो डर छ। त्यहाँतिर चाहिँ नि अलिकति काम गर्नुपर्छ कि जस्तो लाग्छ। अनि यहाँ त आफै अध्यक्ष परिषदको सदस्य हुनुहुन्छ र पनि यहाँले आफ्नो नाम चाहिँ समानुपातिकको सूचीमा त्यो पनि दलितबाट 1 नम्बरमा राख्नु भएको छ र यहाँको अध्यक्ष परिषदमैको पनि एकजना दुर्गा सोप उहाँको पनि समानुपातिकमै छ। तर यहाँले एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने म भक्तपुर 2बाट जुन बेला पनि लडे पनि म जित्छु। तर यस्तो के आइपर्यो जसले चाहिँ यहाँले प्रत्यक्ष चुनाव लड्न छोडेर समानुपातिकमा चाहिँ आफ्नो राजनीतिक यात्रा तय गर्नुभयो? होइन, त्यति बेला अलि अर्कै खालको बहस भएको थियो। एउटा कुरा त हामीले मङ्सिर 7मा नयाँ पार्टी गठन गऱ्यो, यो प्रगतिशील लोकतान्त्रिक पार्टी। मलाई के लागेको थियो भने मैले भने पनि थिएँ नेताहरूलाई, म कि प्रत्यक्ष चुनाव लड्छु कि म चुनाव नलडिकन पार्टी बनाउन लाग्छु, म सबैतिर गएर चुनाव लड्ने साथीहरूलाई सहयोग गर्छु र पार्टी बनाउँछु भन्ने थियो। मैले भक्तपुरमा म चुनाव जित्छु भन्ने कुरा पनि भनेको थिएँ र त्यो हो पनि। अहिले पनि भक्तपुरवासीहरू निकै मसँग अलिकति सन्तोष उठ्नु पर्थ्यो, सन्तोष नउठेर हामीले गाह्रो भयो भन्ने छ। मैले यद्यपि उहाँहरूलाई भेटेरै भनेको छु, म 84 को तयारी गरिरहेको थिएँ, तर यस्तो भएर 82मै निर्वाचन हुन्छ भन्ने पनि लागेको थिएन, एउटा कुरा। अर्को कुरा फेरि हामीले नयाँ पार्टी नयाँ तरिकाले जानुपर्छ, नयाँ बनाउनुपर्छ भनेर नयाँ गऱ्यौँ, त्यो पनि निकै हतारमा गऱ्यौँ, हामीसँग समय पनि थिएन। त्यस हिसाबमा मैले चुनाव नलड्न खोजेको हो कि प्रत्यक्ष लड्छु कि नलडिकन म गर्छु भनेको। तर पार्टीका अग्रज सिनियर नेताहरूले सन्तोष एउटा पार्लियामेन्टमा चाहिने मान्छे हो, प्रत्यक्ष चुनाव लड्दाखेरि समय पुगेन, धेरै कुरा पुगेन, बिग्रिन पनि सक्छ होइन, किनभने निर्वाचन त फेरि सबै आफूले भनेको जस्तो हुँदैन। तर सन्तोष फेरि पार्लियामेन्टमा त चाहिन्छ, पुरा कार्यकाल गर्न पाएको पनि होइन योभन्दा अघिल्लो संसद, र संसदप्रति मलाई अगाध माया छ। म त्यो संसदको सार्वभौमिकता, सर्वोच्चता, त्यहाँ हुने बहस छलफल, देश जनताको चिन्ता जे गर्छौँ त्यो असाध्यै प्रभावकारी हुन्छ भन्ने विश्वास गर्ने मान्छे। म पार्लियामेन्टको प्रोसेसमा पनि असाध्यै मलाई त्यो मनपर्छ। अनि त्यो भएपछि नेताले होइन सन्तोष त कुनै पनि हालतमा पार्लियामेन्टमा चाहिन्छ, जे मुद्दा सन्तोषले बोकिरहेछ, जे उठाइरहेछ, जसरी पार्लियामेन्टको अभ्यास गरिरहेछ त्यसलाई निरन्तरता दिनुपर्छ, यसर्थ हामी सन्तोषलाई छोड्दैनौँ भन्ने भए पछाडि अनि फेरि मतका लागि पनि, यो समुदायका लागि पनि, समुदायको आवाज बोल्नलाई पनि सन्तोष रहनुपर्छ भन्ने भएपछि समानुपातिकमा बसेको। न त मेरो खास अर्कै थियो, मैले यहाँलाई भनिहालेँ म प्रत्यक्ष लड्ने अथवा नलडिकन अर्को चुनाव लडाउँला, बरु पार्टी बनाउने भन्ने थियो। यस हिसाबमा हामी त्यहाँ पुगेको। र अर्को कुरा फेरि के पनि हो भने अब साथीहरू बुझेर होइन अलिकति छलफल गर्ने भन्ने हुँदैन। समानुपातिक भनेको वास्तवमै जसलाई जित्न दिँदैन होइन, दिँदैन नि त जित्न। तपाईँको 79 निर्वाचनमा हेर्नुभयो भने जम्मै 1जना दलितले प्रत्यक्ष निर्वाचन जितेको, त्यो पनि हाम्रो छविलाल विश्वकर्माज्यूले होइन। कर्णालीमा त्यत्रो लार्जेस्ट दलित पपुलेसन छ तर एकजनाले प्रत्यक्ष जित्दैन भन्दाखेरि यो हाम्रो अप्ठ्यारोलाई बुझ्नेहरूले यो समानुपातिक बुझ्छन्, नबुझ्नेहरूले त तपाईँ जतिको मान्छे यो हो भन्ने त छ। हो, समानुपातिक त दलित मध्येकै पनि सन्तोष परियार जतिको आफ्नो एउटा इन्टेलेक्चुअलिटी सबै भएको उहाँलाई त चाहिँदैन नि त समानुपातिक, कि चाहिन्छ? त्यस्तो होइन, अब चाहिँदैन भन्दा पनि होइन, मैले चुनाव प्रत्यक्ष लड्नु म लडि नै हाल्छु, अर्कोचोटि त लडिहाल्छु। यो पाला मात्रै के भयो भने समय सीमा नयाँ पार्टी यस हिसाबमा मैले नभ्याएको हो। यो निरन्तरताको एउटा रेगुलर रुटिनको 84 को चुनाव हुन्थ्यो भने त डेफिनेटली होइन मेरो राम्रै तयारी थियो। यो अगाडि पनि आयो चुनाव, धेरै कुराहरू गर्न भ्याइएन, पुरानो पार्टीहरूसँग धेरै किसिमका विमतिले गर्दाखेरि त्यहाँ पुगेको। अर्को चुनाव त म लडिहाल्छु। यहाँले भर्खरै भन्नुभयो कि मैले संसदमा मुद्दाहरू उठाउँछु भनेपछि यहाँहरूको पार्टीको राष्ट्रिय मुद्दाहरू के छन् त? हामी चाहिँ नि यो जेनजी आन्दोलन पछाडिको बनेको एउटा पार्टी हो। यसले हिजो विगतमा राजनीतिक पार्टीहरूले जे गल्ती गरे त्यो हामीले दोहोऱ्याउँदैनौँ। एउटा कुरा त हामीले पार्टी गठन गर्ने बेलामा आफैले आत्मसमीक्षा पनि गरेका छौँ कि हाम्रा कहाँ त्रुटि रहे, के भए, र त्यो नदोहोऱ्याउने प्रण पनि गरेका छौँ। र अर्को कुरा चाहिँ नि हामीले उन्नत समाजवादको कुरा गरेका छौँ। मुख्य गरी उन्नत समाजवाद भनेको भने कस्तो भने आखिरी राजनीति आफैमा सामूहिकतामा हुन्छ र समुदाय, हाम्रा असाध्यै राम्रा समुदायका अभ्यासहरू छन्,
र हामीले अबको हाम्रो राजनीतिलाई समाजवादी राजनीति बनाएन भने न्याय हुँदैन, धेरैलाई न्याय हुँदैन। किनभने हामी कस्तो हाम्रो ऐतिहासिकता, हाम्रो समाजको विविधता र हाम्रो सामाजिक परिवेश कस्तो छ भने कोही असाध्यै बलियो छ, कोही असाध्यै कमजोर छ। तपाईँको कसैले ढिला हिँड्दाखेरि हुन्छ, कसैलाई फुर्सद छ, कसैलाई निकै दौडिँदाखेरि पनि होइन आफ्ना जीवनका आवश्यकताहरू पुरा गर्न सकिरहेको छैन। अब यसो हुँदाखेरि हामीले प्रतिस्पर्धा मात्रै, लोकतन्त्रलाई प्रतिस्पर्धात्मक मात्रै बनाएर अनि बजारलाई सबै छोड्ने कुरा र प्रतिस्पर्धा गरी खाऊ भन्ने कुरा मिल्दैन। त्यही भएर हामीले सामाजिक न्यायको कुरा यो कारणले गरेका हुन् त। हामी त समानता होइन समताको कुरामा छ। अब इक्वेलिटी होइन कि इक्विटीको कुरा गर्नुपर्छ। त्यो भनेको फरक फरक तरिकाले हामीले मान्छेलाई न्याय सम्पादन गर्नुपर्ने छ, सामाजिक न्याय पुर्याउनु पर्ने छ। हेर्नु न, डिग्निफाइड एउटा इज्जतै छैन, मान्छे दलित भनेर हेला गरिन्छ। अहिले पनि अस्ति 2-4 दिन अगाडि मात्रै पनि एउटा विद्यालयको व्यवस्थापकले त्यही विद्यालयको दलित शिक्षकलाई जाति विरोध गरेको घटनाहरू बाहिर आएको छन्। यस हिसाबमा हामी जात व्यवस्थाको अन्त्य, समाजवादी अर्थ प्रणाली र अभ्यास, आफै पनि हामीले समाजवादी अभ्यास, समुदाय केन्द्रित ज्ञान र सामुदायिक ज्ञानको विस्तार, एकदमै भनौँ न सबै छिमेकीसँगको सहकार्य, सहअस्तित्व र उहाँहरूको समृद्धिबाट सिक्ने, यसरी र अनि के उत्पादनको अब राष्ट्रिय उत्पादन गरेर बलियो अर्थतन्त्र बनाउने हामी मुद्दा बोकेर हिँडेका छौँ। यद्यपि धेरै चिज हाम्रो गर्न पनि बाँकी छ। मैले यहाँ अघि नै भने हामी मङ्सिर 7 मात्रै पार्टी दर्ता गऱ्यौँ, त्यस पछाडि निर्वाचनमा होमेका छौँ। हाम्रो दस्तावेजीकरणहरू गर्न धेरै बाँकी छ। घोषणापत्र पनि हामी भोलि टुङ्ग्याउँदैछौँ, त्यसमा धेरै कुरा आउँछ। हामी लोकतन्त्र, संविधानवाद, सामाजिक न्याय, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र यी कुराहरू छोड्दैनौँ र यसमा हामीले समाजवादी अर्थतन्त्र बनाउने र राज्यले नागरिकका आवश्यकताहरू राज्यले पुरा गर्नुपर्छ। शिक्षा, स्वास्थ्य लगायतका अलिकति लोक कल्याणकारी राज्य अलि बढी मन पराउने मान्छे हो म। त्यसो हुँदाखेरि सबै मान्छेलाई न्याय हुन्छ भन्ने हो मूलभूत हाम्रा कुराहरू यही नै हो। अनि यो प्रदेशको संरचनाप्रति धेरै नै अहिलेको जुन पोलिटिकल डिबेटमा एउटा छ, कसैले प्रदेश हुनुपर्छ, कसैले चाहिँ प्रदेशलाई धेरै अझै अधिकार दिनुपर्छ। यहाँहरूको पार्टीको धारणा के छ? होइन, हामी यो संविधानमा जे व्यवस्था छ यो सबै कुरालाई मान्छौँ र यसलाई अझ परिष्कृत, अझ उन्नत बनाउनुपर्छ भन्ने हो हाम्रो चाहिँ। हामीले के भनेका छौँ भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू आज यथास्थितिवादी पार्टी हुन्। किन भन्दाखेरि उनीहरू यही संविधान, यही व्यवस्था मात्रै बचाउन चाहन्छन्। तर हाम्रो कुरा चाहिँ के हो भने यो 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 त यसलाई चाहिँ हामी सम्मान गर्ने कुरा छ। अझ यसलाई परिष्कृत गरेर अझ जनपक्षी बनाउने। जस्तो गणतन्त्रमा त्यो मुसहरको बस्तीसम्म गणतन्त्र पुर्याउनु पर्यो, होइन, मधेसको देहातमा गणतन्त्र पुर्याउनु पर्यो। लोकतन्त्रको अभ्यास त्यो एकदमै होइन पछाडि परेको जाति समुदाय त्यसले पनि त्यो लोकतन्त्रको आभास पाउनु पर्यो भनेको। यस अर्थमा हामी चाहिँ नि प्रगतिशील र अग्रगमनकारी हो। हामी यो संविधानमा भएका व्यवस्थालाई संरक्षित गर्दै, त्यो संहिताको कुरा होला, त्यो गणतन्त्रको कुरा होला, त्यो समावेशिताको कुरा होला, त्यसलाई संरक्षण गर्दै अझ प्रभावकारी र अझ जनपक्षीय, जनताको अधिकारलाई अझ फराकिलो बनाएर जाने हिसाबमा हामी छौँ। यस अर्थमा अब यो नबुझ्ने मान्छेहरूले संहिता यो भएन त्यो भएन, त्यो कस्तो भने त्यो त त्यसै भएन भनिदिएको छ क्या। तर कुरा के हो भने हामी केन्द्रीकृत राज्य प्रणालीबाट समदूरीमा विकास भएन, सबैको ऊ भएन भन्ने त्यो हाम्रो एउटा रियलाइजेसन तत्कालीन शान्ति सम्झौता गर्दाखेरिको र समाजलाई रूपान्तरण गर्ने क्रममा के गर्ने त भन्दाखेरि यसको चाहिँ नि संरचना नै ठिक छैन, होइन। यसलाई त पुनर्संरचना गर्ने भनेर लेखेको थियो नि त 12 बुँदेतिर पनि, राज्यको पुनर्संरचना गर्ने भन्दाखेरि अब कार्यक्रमहरू मात्रै होइन, नीति मात्रै होइन, अधिकार नै तल पठाउने। यो त डिसेन्ट्रलाइजेसन होइन नि, यो त पावर डिभोल्युसन हो नि त, पावर नै तल पठाउने भन्ने हिसाबमा हो। हामी यो संविधानमा भएका कुराहरूमा प्रतिबद्ध छौँ। यहाँहरूको पार्टीको संरक्षक पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले चाहिँ के कुनै पार्टीलाई चाहिँ सहयोग गर्नलाई उम्मेदवारी फिर्ता लिनुभएको हो? होइन, त्यस्तो त ठ्याक्कै होइन। उहाँले एक खालको अलिकति यो भनौँ न एउटा उमेरले पनि उहाँ असाध्यै नयाँ पुस्तालाई मन पराउने मान्छे। राजनीतिमा नयाँ पुस्ताहरू, नयाँहरू आउनुपर्छ भन्ने आफैले पनि नयाँ अभियान चलाएर हिँड्नु भएको मान्छे। उहाँ अहिले पनि नयाँ युवा पुस्ताहरू मूलभूत रूपमा राजनीतिमा आउनुपर्छ भन्ने उहाँको छ। र अहिले चाहिँ नि उहाँलाई आएर मसँग भएको कुराअनुसार चाहिँ नि अब नयाँहरूले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ। मैले चाहिँ नि त्यो संसदको भागदौडमा, संसदीय एउटा निर्वाचनको लागि मैले त्यहाँ प्रतिस्पर्धा गर्नुभन्दा पनि त्यहाँ नयाँ युवा साथीहरू आइ नै हाल्नुहुन्छ। म अलि बढी, अलि जिम्मेवार, अलि अभिभावकीय, अलि
राष्ट्रिय भूमिकामा जानुपर्छ कि भन्ने उहाँलाई लागेर उहाँले फिर्ता गर्नुभयो। अन्य केही पनि होइन, कसलाई सहयोग गर्ने के भन्ने विषयमा हाम्रो छलफल बाँकी नै छ। अलि त्यतिका कारणले एउटा भनौँ न एउटा जिम्मेवारी बोध पनि हो, त्यो अभिभावकत्व लिन खोजेको पनि हो, त्यो सँगसँगै नयाँहरूलाई स्वागत गरेको पनि हो, त्यसका लागि मात्रै उहाँले छोड्नुभयो। यहाँहरूको उम्मेदवारहरू हेर्दाखेरि प्रत्यक्षमा जुन हामीले हेऱ्यौँ सूची, त्यसमा केही हदसम्म भए पनि प्रगतिशील नै देखिन्छ, किनभने यहाँहरूले तेस्रो लिङ्गीलाई पनि समेट्नु भएको छ। अब यो यहाँहरूले सिलेक्सन गर्दाखेरि उम्मेदवारी जुन चयन गर्नुभयो त्यसको आधारहरू के लिनुभएको थियो? होइन, हामीले 2-3 एउटा त नयाँ पुस्ता, अर्को समाजका विभिन्न प्रतिनिधित्व गर्ने विभिन्न पहिचानका साथीहरू पनि नछुटुन्। जस्तो हामीले चितवन एकमा विकास कामी भन्ने एकजना जेनजी नेतालाई उठाएका छौँ होइन। उमेरले पनि उहाँ सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ। जातीय हिसाबमा पनि जो दलित समुदायबाट प्रत्यक्ष निर्वाचन लडिराख्नु भएको छ होइन। तपाईँले भने जस्तो हामीले उपलब्ध सबै मिलाउन खोजेका छौँ, समावेशी र न्यायसङ्गत बनाउन खोजेका। यस अर्थमा तुलनात्मक रूपमा हाम्रो उम्मेदवार चाहिँ नि अरूको भन्दा अलि यो संविधानले यो राष्ट्रले परिकल्पना गरे जस्तो त्यो मिल्न आउँछ। र त्यसमा हामी अलिकति सेलेक्टिभ अलि भागै हो, हामीले त्यो अलि ध्यान पुऱ्याएर गरेकै। अब यो अहिले चाहिँ हामीले प्रत्यक्ष उम्मेदवारी हेर्ने हो भने सीमान्तकृत समुदाय, विशेष गरी महिला, मधेसी, जनजाति, दलित लगायतको प्रत्यक्ष चुनावमा चाहिँ त्यति धेरै पार्टिसिपेसन नहुनु या टिकट नपाउनु पछाडिको कारण के देख्नुहुन्छ? अब लामो समयदेखि हामीले निर्वाचनलाई निकै खर्चिलो पनि बनायौँ। निर्वाचन भनेको जसरी पनि जित्ने भन्ने ठाउँमा पुग्यौँ हामी। जे गरेर हुन्छ जित्ने भन्ने जो लामो समयको अभ्यासले गर्दाखेरि अब स्रोत साधन, सामाजिक होइन हैसियत, सारा कुरा त्यहाँ अर्थपूर्ण तरिकाले सारा कुराले अर्थ राख्ने भएको कारणले गर्दाखेरि सीमान्तकृतहरू, अल्पसङ्ख्यकहरू, कमजोरहरू चाहिँ नि प्रत्यक्ष निर्वाचित चुनाव लड्नलाई एकातिर पार्टीले पनि सहयोग नगर्ने, अर्कोतिर आफै पनि त्यो आत्मबल नबढेको पनि हुनसक्छ। र अर्को कुरा, यदि जसरी पनि जित्ने, जसरी पनि उगर्ने भन्ने चिन्तनमा हामी रहेनौँ भने र मतदाताले भोट दिँदाखेरि व्यक्तिको व्यक्तित्व, उसको क्षमता र उसको चाहिँ नि समाजप्रतिको बुझाइ र योगदानलाई हेरिदिएर मत गर्ने समयमा हामी पुग्यौँ भने त्यति बेला चाहिँ वो कमजोर कोही के भन्नु पर्दैन जस्तो लाग्छ र हाम्रो मान्छेले चुनाव जित्छन्। अहिले चाहिँ नि 2-3 कुरा कारणले, अब एउटा त मनी, पावर एन्ड मसल, अहिले चाहिँ नि यो जसरी पनि चुनाव जित्ने भन्ने जो छ त्यसले गर्दाखेरि अल्पसङ्ख्यकहरू, कमजोरहरू चाहिँ नि चुनावमा जानलाई गाह्रो नै छ देख्छु। भदौ 23 र 24 गतेको घटनाक्रमलाई नेपालको राजनीतिक इतिहासमा कसरी सम्झिने छ जस्तो लाग्छ यहाँलाई? अब 23 र 24मा 2 दिन फरक कुराहरू भए होइन। एकदम पहिलो कुरा, जे आन्दोलन जरुरी थियो, म पनि कहीँ कतै यसो हिँड्दाखेरि त्यो आन्दोलन देखिरहेको थिएँ। यद्यपि यही भन्ने चाहिँ थिएन, आन्दोलन एउटा जबरजस्त आन्दोलन बन्न सक्छ यहाँ भन्ने मलाई पनि लागिरहेको थियो। त्यो पनि फेरि अर्बन सेन्ट्रिक हुन्छ भन्ने नै लागेको थियो। म कतिपय ठाउँमा साथीहरूले कुरा पनि गर्थेँ, आन्दोलन छ है यहाँ धेरै कुरा मिलिरहेको छैन, यो कुन दिन आन्दोलन भड्किन्छ भन्ने थियो। अब जेनजीहरूले 23 गते जुन तरिकाले आन्दोलन गर्नुभयो त्यो यो पुस्ताको एउटा ठुलो हस्तक्षेप हो भन्ने लाग्छ मलाई। राजनीतिक रूपमा लामो समयदेखि हामीले राजनीतिलाई खास गरी निकै सङ्कीर्ण बनाइसकेका थियौँ। नयाँहरू आउन नपाउने, पुरानाहरू मात्रै बसिरहने, चुनाव पनि उहाँ नै लडिरहने, पार्टीको नेतृत्व पनि उहाँले नै गरिरहने र लामो पुस्ता चाहिँ नि पार्टीमा आउन सकिरहेको थिएन। योभन्दा अगाडिको पुस्ताले चाहिँ नि पलायन भयो, कोही विदेश गयो होला, कोही यतै पेसा व्यवसाय गरेर बस्यो होला। र यो जेनजी यिनले चाहिँ नि पलायन हुन मानेनन् र यिनले विद्रोह गरे भन्छु म चाहिँ। र यिनले विद्रोह गरेको के हो भने राजनीतिमा हामीलाई पनि सहभागी बनाऊ, हाम्रो स्थान खोइ त, लिडरसिप नेतृत्व परिवर्तन गरी पार्टीलाई गतिशील बनाऊ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो सँगसँगै सुशासनका कुरा, भ्रष्टाचारका कुरा थिए होइन। अब कोही गरिब, कोही सधैँ जति मेहनत गरे पनि गरिब भइराख्ने, कोही चाहिँ नि नयाँ नवधनाध्यहरू आउँदै गर्ने, यी यावत कुराहरूमा प्रश्न गरेर जेनजीहरूले राम्रो आन्दोलन गरे भन्ने लाग्छ मलाई। र योबाट हामीले धेरै कुरा सिक्नुपर्छ, पार्टीहरू रूपान्तरित हुनुपर्छ, नेताहरू आफैले पनि राजनीति गर्ने पनि यसलाई सेवाको रूपमा जनताको पक्षमा भनेर बुझ्नुपर्छ। संसद पनि कुनै नेताको होइन, त्यो आम नागरिकको सार्वभौम स्थल हो, त्यहाँ जनताको विषयमा चिन्तन हुनुपर्छ भन्ने लाग्छ मलाई। जेनजी आन्दोलन समग्रमा हाम्रो पछिल्लो पुस्ताले गरेको एउटा ठुलो राजनीतिक हस्तक्षेप भन्ने लाग्छ। तर त्यसमा भएका हिंसागत कुराहरू, विध्वंसहरू चाहिँ फेरि
त्यो हदसम्म हाम्रो राजनीति पुग्नु हुँदैन, किनभने यी संरचनाहरू त फेरि पनि हामीलाई सबैलाई चाहिन्छ र ती संरचनाहरूको दोष होइन, दोष हाम्रो चिन्तनको हो, दोष हाम्रो व्यवहारको हो, दोष हामीले सिर्जना गरेका निर्माण गरेका संस्कृतिको भन्ने लाग्छ। मलाई लाग्छ यो एउटा राम्रै ऐतिहासिक घटनाको रूपमा दर्ज हुन्छ। जेन्जी विद्रोहको मर्म र उपलब्धिहरू संस्थागत भए त? यो मैले किन भने जेन्जी आन्दोलनपछि बनेको नागरिक सरकार जसमा गएका मन्त्रीज्यूहरू धमाधम उहाँहरूले राजीनामा दिनुभयो र चुनाव लड्न जानुभयो। के जेन्जी आन्दोलन केही व्यक्तिहरूको लागि राजनीतिक सोपान थियो कि जेन्जी विद्रोहको एजेन्डाहरू जुन थिए त्यो संस्थागत भए? यो चाहिँ नि अब अलि राम्रो भएन, किनभने त्यत्रो विद्रोह भयो, त्यति धेरै हताहती पनि भयो होइन। अनि जेन्जीहरूले राखेको जेन्युन मागहरू हुँदाहुँदै भरे उहाँहरूलाई सर्लक्क पाखा लगाएर जसरी सरकार निर्माण गर्ने र सरकारमा जे जस्तो गर्ने, र अहिले झन् सरकारका मन्त्रीहरूले क्याबिनेटै छोडेर निर्वाचन जाने जो भइरहेछ, र फेरि निर्वाचनै मात्र जेन्जीको माग पनि थिएन। एउटा नयाँ म्यान्डेट, एउटा राष्ट्रिय सहमति, सुशासन कायम गर्ने, भ्रष्टाचार नगर्ने, जनपक्षीय काम गर्ने, जनताको स्वतन्त्रता, जनताका मुक्तिका लागि काम गर्ने, त्यो खालको उहाँहरूको माग थियो। आर्थिक समृद्धिका कुराहरू, रोजगारी सिर्जना गर्ने होइन, यो खालको कुरालाई पाखा लगाएर अहिले जहाँ पुगेका छौँ हामी, त्यो चाहिँ जेन्जी आन्दोलनमाथि नै निकै ठुलो धोका भयो भन्ने मलाई लाग्छ। मैले कतिपय ठाउँमा जेन्जी केही साथीहरू भेट्दाखेरि भनेको पनि थिएँ, केही साथीहरू भन्नुहुन्थ्यो हाम्रो आन्दोलन चाहिँ प्रतिगमनकारी आन्दोलन भने भनेर मसँग भन्दाखेरि तपाईँहरूको आन्दोलन प्रतिगमनकारी होइन, तपाईँको आन्दोलनले उठाएको मुद्दा स्थापित भएन भने चाहिँ नि त्यो प्रतिगमनतिर जान्छ, त्यहाँतिर ख्याल गर्नु होला है भन्थेँ क्या मैले। किनभने तपाईँहरूको मुद्दा स्थापित भएन भने त फेरि त्यो प्रतिगमनको बाटोमा जान्छ, त्यो चाहिँ याद गर्नु होला। मैले केही हाम्रो योजन राज भण्डारी रिजन लगायत होइन साथीहरूसँग, तनुजा पाण्डेहरूसँग, रक्षा बमहरूसँग निरन्तर संवादमा पनि छौँ हामी। हाम्रोमा त पार्टीमै पनि फेरि हामीले जेन्जी पुस्तालाई पनि ओजस्वी भट्टराई हाम्रो एकजना अर्को अध्यक्ष हुनुहुन्छ होइन, यो छ। तर मलाई लाग्छ आन्दोलन एउटा स्पष्ट विचारबाट भएन भने, निर्देशित भएन भने, आन्दोलनको एउटा स्पष्ट नेतृत्व भएन भने, आन्दोलन निकै ठुलो आन्दोलनले पनि धेरै चिज नपाउने रहेछ, जसले आन्दोलन गर्यो पाउनेहरू अरू नै हुँदो रहेछन् भन्ने चाहिँ नि यसले देखाएको छ। यस अर्थमा जेन्जी आन्दोलनले जे विश्वास थियो त्यो चाहिँ नि, र जेन्जीहरूको माग जे थियो त्यो चाहिँ नि पुरा भयो जस्तो लाग्दैन। अब हामी निर्वाचनको निकै अगाडि पुगिसकेका छौँ। अब यो निर्वाचनमा निर्वाचित भएर आउनेहरूले जेन्जीहरूको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अब आउने संसद, अहिलेसम्मको संसदले चाहिँ जनताको आवाज बोक्न सकेन भन्ने आरोप छ। अब आउने संसद चाहिँ कस्तो होला जस्तो लाग्छ यहाँलाई? अब अहिले नै ठ्याक्कै यस्तो वा त्यस्तो अनुमान त भन्दा पनि संसदको गाम्भीर्यता, संसदको प्रभावकारिता, र मैले अघि पनि भने संसद कसको भन्दाखेरि त संसद त नेपाली जनताको हो नि त। हजुर, त्यो हामीले त्यो केही भाष्यहरू निर्माण गर्नुपर्नेछ, केही पुनर्परिभाषित गर्नुपर्नेछ। त्यो एउटा मान्छे मलाई जनताले मत दिएर पठाएको भनेर आफ्नो घमण्डका साथ संसदमा गयो भने जनताको कुरा नहुन सक्छ। र होइन, मलाई जनताले जिम्मेवार बनाएर भारी बोकाएर पठाएका छन्, यो संसद भनेको मेरो होइन, उहाँहरूको हो, सार्वभौम नेपाली जनताको। र सार्वभौम नेपाली जनतालाई कसरी बलियो बनाउने, समृद्ध बनाउने, विकसित बनाउने भन्ने चिन्तन लिएर गयो भने जो जाँदा पनि संसदमा राम्रै काम गर्न सकिन्छ भन्ने मेरो चाहिँ विश्वास हो। र अहिले सतहमा जे देखिरहेछ त्यो हेर्दाखेरि चाहिँ नि यो एउटा लोकतन्त्रको सबैभन्दा मिठो कुरा के हो भने लोकतन्त्रमा कम खराब छान्ने सुविधा हुन्छ हामीलाई होइन। लोकतन्त्रमा हामी कम खराबलाई छान्न सक्छौँ, तर कहिलेकाहीँ झन् बढी खराब पो छानिने हो कि भन्ने पनि हामीले त्यो सँगसँगै त्यो पनि याद गर्नुपर्छ जस्तो लाग्छ। अब संसद संविधान अनुसार चल्छ, संसदीय मामिला हेर्ने हाम्रा विभिन्न कानुनहरू होइन, ऐन नियमहरू छन्, त्यो अनुसार चल्छ। संसदमा फेरि सामान्य सभामुखको पनि उपस्थिति, धेरै कुरा हुँदाखेरि संसदमा कुनै व्यक्ति वा पार्टी विषयले चाहे जस्तो चाहिँ हुँदैन। तर यहाँको भावलाई मैले बुझ्छु र अलिकति परिपक्व, अलिकति गम्भीर, अलिकति समाजको बुझाइ, अलिकति राजनीतिक विषयवस्तुमा स्पष्टता भएको मान्छेहरू, धेरै सांसदहरू हुनुभयो भने
जनताको पक्षमा धेरै काम हुने भयो होइन भने त ठक्कर खाए पछाडि भएन भन्ने ठाउँमा पुगिन्छ नि त त्यस हिसाबमा राम्रै हुन्छ भन्ने आशा गरौँ किनभने अगाडि त राम्रै हुन्छ भनेर लाग्नु किनभने यहाँले नै एउटा इन्टरभ्यू छ कि या केही सम्पादकीय यस्तै मैले देखिरहेको थिएँ त्यसमा चाहिँ अबको संसद सर्कस होला जस्तो छ भन्नुभएको थियो त्यो एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि आज जसरी उम्मेदवारी पार्टीहरूले विभिन्न विधाबाट होइन पपुलारिटीको गरिएको छ त्यस हिसाबमा चाहिँ कतै संसदीय अभ्यासमा राम्रा मान्छेहरू छुटेर अरू अर्कै पो हुने हो कि भन्ने प्रसङ्गमा मैले त्यो कुरा गरेको थिएँ साथीले लेख्नु भएछ ठिकै हो त्यो पनि अनि अब आउने संसदको परराष्ट्र नीति कस्तो होला जस्तो लाग्छ यहाँलाई अब परराष्ट्र नीति मूलत अब सरकारले बनाउने कुरा भयो यद्यपि सरकार संसदले बनाउँछ र संसदबाट नै त्यो खालको चिन्तन छलफल भएर जाने त आफैमा राम्रो कुरा भयो होइन अब हाम्रो भूराजनीतिक अवस्था जे छ यसलाई मध्यनजर गरेर हामीले निकै परिपक्व र हाम्रा ओरका छिमेकी र परका छिमेकी होइन सबैतिर हाम्रो इन्डिया चाइना हाम्रा सहयोगी देशहरू अमेरिकादेखि लिएर युरोपदेखि लिएर ती कसैलाई पनि अप्ठ्यारो पर्ने र कसैसँग नजिक कसैसँग टाढा भन्दा पनि हामीले हाम्रो राष्ट्रिय स्वार्थ हाम्रो नेसनल इन्ट्रेस्ट के हो होइन त्यो अनुसार सबैसँग समदूरीमा व्यवहार गर्नुपर्छ र हामीले आश्वस्त पार्न सक्नुपर्छ कि हामी सबैसँग सहकार्य गर्छौँ हामी सबैको सहयोगी बन्न चाहन्छौँ कि कसैको पनि चुनौती होइन र एक अर्काको अस्तित्वलाई एक अर्काले सहयोग गरेर हामी सँगसँगै अगाडि जाने हो आर्थिक उन्नतिदेखि लिएर भौतिक विकासका कुराहरूदेखि लिएर होइन त्यो गर्ने हो ज्ञानको पनि एक्सचेन्ज गर्ने हो अनुभवको पनि एक्सचेन्ज गर्ने हो होइन भोगाइ सिकाइ त्यस हिसाबमा हामीले मलाई लाग्छ हामी हाम्रो परराष्ट्र नीति अझ अरूको भन्दा जिम्मेवार परिपक्व किन हुनुपर्छ भने हामी त्यस्तो ठाउँमा छौँ जहाँ चाहिँ नि हाम्रा छिमेकीहरू एकदमै बलिया छन् उन्नति प्रगति गरिरहेका छन् आर्थिक रूपमा पनि सक्षम छन् र होइन इमर्जिङ ग्लोबल पावर भइरहेको बेलामा उहाँहरूसँगको सहकारी उहाँहरूसँगको साथले हामी पनि यो यात्रामा समृद्धिको यात्रा विकासको यात्रातिर लाग्नुपर्छ भन्ने लाग्छ त्यसको लागि हामीले तदनुरूपै परराष्ट्र नीति बनाउनुपर्छ पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ एउटा कुनै संवादमा चाहिँ के भन्नुभएको थियो भने हामी जेलेन्स्की जन्मिन दिँदैनौँ भन्नुको तात्पर्य चाहिँ के अब उहाँको त्यो निकै ठुलो चिन्ता होला होइन किनभने अब कहिलेकाहीँ हामीले गर्ने कुराहरूले कहिलेकाहीँ अन्तै पनि पुग्न सकिन्छ भन्ने डर पनि होला जिम्मेवार नेताहरूको हिसाबमा अनि कहिलेकाहीँ फेरि अब लोकतन्त्र विधि पद्धतिबाटै पनि संसारमा होइन अर्कै खालको फाँसीवादी चरित्र अर्कै खालको अटोक्रेटिक रुल त्यो खालको शासन सत्ता नआएको पनि छैन आएको छ अब उहाँले जेलेन्स्की भनेको युक्रेनको साइटेसन गर्नुभयो होला मलाई लाग्दैन अहिले नेपालमा अहिले सत्तामा भएका राजनीतिक पार्टीहरू र तिनका नेताहरू त्यस्तो हुन्छन् भन्ने मलाई लाग्दैन किनभने राजनीति गर्नु भनेको आफैमा जिम्मेवार हुनु हो होइन आफैमा धेरै कुरा बुझे पछाडि राजनीति सजिलो छैन नि त त्यो जसले गर्छ त्यसलाई धेरै कुरा बुझेको हुन्छ भन्ने लाग्छ मलाई अब हामीले कसैलाई यो जेलेन्स्की त्यस्तो त्यो खालको मलाई विश्वास पनि छैन किनभने हामीले संविधान कानुन नीति नियम विधान माने पछाडि मतलब कानुनभन्दा पर गएर को हुनै पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन त्यही भएर त्यस्तो धेरै कसैले कसैलाई त्यसरी बोल्नुपर्छ जस्तो लाग्दैन झापा 5 र सर्लाही 4 निर्वाचनको एकदमै इपी सेन्टर अरू पनि छन् तर नितान्त इपी सेन्टर भएका झापा 5 मा पूर्व प्रधानमन्त्री नेकपा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ राष्ट्रपा वरिष्ठ नेता बालेन बीचको एकदमै कडा टक्कर देखिन्छ र अर्को सर्लाही 4 जहाँ चाहिँ अमरेश कुमार सिंह उहाँ पनि राष्ट्रपाबाटै हुनुहुन्छ र यता सभापति कांग्रेस सभापति अब उहाँहरू बीचको यो ठुलो टक्करमा चाहिँ कस्तो निर्वाचनको परिणाम आउला जस्तो लाग्छ अब हेर्नुहोस् नेता राजनीति गरेपछि नेतृत्वमा भएपछि निर्वाचनमा त जानु पर्यो निर्वाचनमा जाँदाखेरि अब एक्लै त निर्वाचन हुने कुरा पनि भएन निर्वाचनमा प्रतिस्पर्धा हुन्छ मलाई चाहिँ नि के लाग्छ भने मैले यो लामो सन् 1990 देखिको नेपाली जनताहरूको त्यो भोटिङ प्याटर्नलाई यसो हेर्दाखेरि मान्छेहरू चाहिँ कतिपय मान्छेहरू के भन्छन् भने नेपालीहरू नै यस्तो भनेर त्यो उहाँ जनताहरूलाई नागरिकहरूलाई दोष दिने गर्छन् तर म चाहिँ नि त्यो भोटिङ प्याटर्न हेर्दाखेरि सबैभन्दा स्मार्ट सबैभन्दा परिपक्व भोटिङ चाहिँ नि
नागरिक तहबाट जनताको तहबाट भएको छ भन्ने मलाई लाग्छ किनभने हरेकचोटि परिवर्तनको पक्षधरता लिनुभएको छ उहाँहरूले हरेकचोटि आन्दोलन र स्ट्रगल होइन सङ्घर्ष गरेकालाई जिताउनु भएको छ यस मानेमा म यो पालि पनि झापा सर्लाही लगायत देशैभरका मतदाताहरूमा के प्रति म विश्वास छु उहाँहरूले यो देशलाई हित हुने जिम्मेवार परिपक्व समाज बुझेको योगदान गरेको पात्रलाई नै मत दिएर जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ किनभने मैले लामो समयदेखि भोटिङ प्याटर्न हेर्दाखेरि यसर्थ झापाको कुरा होला सर्लाहीको कुरा होला अन्त कतैको कुरा होला जहाँबाट जो आए पनि नेपाली जनताले छानेर पठाए पछाडि ऊ व्यक्ति आफैमा निकै जिम्मेवार हुन्छ र उसले निकै ठुलो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ म यो वा त्यो व्यक्तिसँग मेरो खास धेरै उ छैन जे नेपाली मतदाताले जे गर्छन् त्यो नै अन्तिम फैसला हो त्यसमा हामीले यो त्यो भन्ने कुरा पनि हुँदैन संसारभरि नै राजनीतिक विचारविहीनताको अवस्था अहिले देखिन्छ होइन अब यो अवस्थामा चाहिँ हाम्रो राजनीतिक अवस्थालाई हेर्ने हो भने किनभने अहिलेसम्म दलहरूको घोषणापत्र आएको छैन के यहाँलाई पनि लाग्छ नेपालको राजनीति अहिले राजनीतिक विचारविहीनताको अवस्थामा छ यहाँले निकै यो प्रश्नबाट यो निकै गह्रुङ्गो प्रश्न हो यो र अहिले संसारभरि नै एक खालको बहस छलफल भएको कुरा पनि हो आज हामी मूलत 18औं 19औं शताब्दीमा उत्पादन गरेका ज्ञान र त्यो ज्ञानले विस्तार गरेको चेतनामा आज हामी संसार चलाइरहेछौँ आज हामीले हेर्ने दृष्टिकोण भनेको त्यति बेलाका होइन विभिन्न दार्शनिकी त्यति बेलाको वैचारिकीमा टेके त्यसको जगमा हामी हेरिरहेका छौँ तर संसार त्यहाँबाट यहाँसम्म आउँदाखेरि निकै परिवर्तन भइसकेको छ धेरै नयाँ कुराहरू आइसकेको छ हामीलाई मोबाइल नै यति धेरै यति हाम्रो अत्यावश्यक वस्तु हुन्छ भन्ने कुरा आजभन्दा 50 वर्ष अगाडिसम्म पनि थाहा थिएन होइन सामाजिक सञ्जालहरू विभिन्न यसरी हामी जोडिन्छौँ होइन हामी कहाँ कहाँ हुँदाखेरि पनि एउटै प्लेटफर्ममा एउटै समूहमा बस्छौँ अब मेरै भनौँ हाम्रो फेसबुकमै ट्विटरमै होइन सबैतिर त्यो भन्ने पनि हामीलाई थाहा छैन यसर्थ मलाई के लाग्छ भने आज एक खालको भ्याकुम एक खालको खालीपना छ तर त्यो भर्ने कसले त्यो भर्ने काम चाहिँ भएको छैन अब त्यो विश्वविद्यालयहरूको काम हो त्यो प्राज्ञिक क्षेत्रको काम हो त्यो राजनीतिक पार्टीहरूको पनि काम हो आफ्नो दस्तावेज परिष्कृत गर्दै लाने नयाँ नयाँ मुद्दाहरूमा छलफल गर्ने होइन त्यो हो आज एक खालको संसारभरि नै यो अलमल्ल परेको अवस्था विचारविहीनता होइन त्यो छ तर ज्ञानलाई पनि त अद्यावधि गर्दै लाने कुरा हुन्छ नि त परिष्कृत गर्दै लाने कुरा हुन्छ नेपालमा पनि अहिले अब हिजो हामीले लामो समयदेखि मानक बनाएका चिजहरू आज खारेज हुँदैछन् हामीले लामो समयदेखि यो नै हो भनेको कुराहरू आज त्यो असत्य भनेको कुराहरू असत्य हुँदै गइरहेछन् यसर्थ एक खालको विचारविहीनता एक खालको सिद्धान्तहीनता एक खालको फरक दार्शनिकको बेला चाहिँ हो यो अब यसमा कसले काम आउला काहीँ न किनभने मान्छेको सभ्यताको इतिहासले तपाईँले हेर्नुभयो भने निकै ठुलो सङ्कट निकै ठुलो जटिलताबाट पनि मान्छे अगाडि आएको छ अहिले जो भद्रगोल भएको छ योबाट पनि हामी अगाडि जान्छौँ र यसमा हामीले काम चाहिँ यो बहस छलफल पनि एउटा यसको प्रारम्भ भयो हामीसँग के छैन भनेर हामीले जो खोजिया छौँ खोज्न त थाल्यौँ नि हामीले यो पनि आफैमा एउटा प्रारम्भ हो म आफै पनि आजको नेपाली समाजलाई नेतृत्व गर्ने आवश्यक ज्ञान राजनीतिक दर्शन होइन त्यो के हुनसक्छ कसरी हुनसक्छ म आफै पनि खोजिरहेको भएर मलाई लाग्छ आउला केही नयाँ कुराहरू आउला वर्तमान राजनीतिमा सामाजिक सञ्जालको एउटा ठुलो रोल भएको भन्ने सबैतिर चर्चा छ यो सामाजिक सञ्जालको एल्गोरिदमले यो गर्यो त्यो गर्यो भन्ने एउटा ठुलो प्रश्न छ होइन अब यसरी हेर्दाखेरि सामाजिक सञ्जालले राजनीतिलाई सकारात्मक बनायो कि विपरीत बनायो होइन अब यो त दुईटै कुरा हुन्छ हेर्नुहोस् यसलाई यो मात्रै भयो त्यो मात्रै भयो भन्ने हुँदैन जस्तो मैले कयौँ आर्टिकलहरू कयौँ लेखहरू म फेसबुकमा मेरो साथीहरूले रिकमेन्ड गरेको आधारमा होइन ट्विटरमा कसैले पोस्ट गरेको आधारमा म पढ्ने गर्छु त्यो मेरो लागि धेरै सकारात्मक कुरा हुन्छ होइन सँगसँगै अब गाली गलोज गर्ने अनेक कुरा गर्ने फेक आइडी बनाएर गर्नेहरू पनि छ त्यो कुरा दुईटै हुन्छ हामीले बढी के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो हामीले बढी के गर्यौँ त्यसलाई सकारात्मक प्रयोग गरेर त्यसलाई हाम्रो हितमा प्रयोग गर्यौँ कि त्यो नकारात्मक बढी भएर अहितमा प्रयोग गर्यौँ भन्ने हो अहिले चाहिँ नि अलि बढी त्यो अलि सकारात्मक भन्दा अलि बढी नकारात्मक भएको हो कि होइन भन्ने लाग्छ यद्यपि फेरि यसका राम्रा पक्षहरू त अघि मैले भने जस्तो छँदै छ विश्व राजनीतिमा अहिले भइरहेको जुन उथलपुथल छ नि जुन सबैतिर यहाँले पनि हेरिरहनु भएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ एक खालको यो दोस्रो विश्वयुद्ध पछाडि अझ मूलत शीत युद्ध पछाडि कोल्ड वार पछाडि जुन हामीले युएनको अवधारणा ल्यायौँ होइन त्यसै एउटा ग्लोबल अर्डर बन्यो त्यो ग्लोबल अर्डरमा चाहिँ नि अहिले अलिअलि
समस्या भएको छ। एक्टरहरूको पनि मल्टिपल प्लेइङ भएको छ, को कता गइरहेछ, को सिफ्ट भइरहेछ होइन। सायद अब हामीले रिफर्म रिस्ट्रक्चर गर्नुपर्ने बेला आयो होला, रिथिङ्क रिभिजिट भन्छ नि अङ्ग्रेजीमा, फेरि एकचोटि पुनर्विचार गर्नुपर्ने बेला आयो होला। संसार भने एक खालको अलमल्ल, एक खालको अहिलेको ग्लोबल अर्डर चाहिँ नि अलिकति चेन्ज हुन खोजिरहेको जस्तो महसुस हुन्छ। हेर्दै जाउँ अब यसले आगामी दिनहरूमा कुन रूप लिन्छ। केही न केही चाहिँ नि हलचल भइ नै रहेछ। त्यत्रो प्रेस्टिजियस इन्स्टिट्युसनहरू पनि काम गर्न छाडेका छन् होइन। मान्छे युद्ध, हामीले त युद्ध विरोधी कानुन पनि आइएचएललाई त होइन युद्ध विरोधी कानुन भन्छौँ, त्यो हुँदाहुँदै पनि युद्धहरू भइरहेका छन्, मान्छेहरू मरिरहेका छन्, यी यावत कुराहरू भइरहेछन्। यसको मतलब यो हामीले जो लामो समय अभ्यास गरेको ग्लोबल पोलिटिकल अर्डर र त्यो चाहिँ नि कहीँ न कहीँ यसमा पनि फेरि मलजल गर्नुपर्ने बेला भएको हो कि भन्ने मलाई पनि लाग्छ। अब यो विश्वको उथलपुथलपछि हाम्रो त हरेक 10 वर्षमा उथलपुथल हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो चाहिँ नि समाज विज्ञानका हिसाबमा पनि प्रत्येक 10 वर्षमा अलिकति चिन्तन, फरक खालका चिन्तनहरू आउँछन् भन्ने मोटामोटी बुझाइ छ। यद्यपि त्यो कुनै प्रमाणित वैज्ञानिक होइन। तर सामान्यतया मैले कुन किताबमा पढेको थिएँ, मैले मेडिटेसन, यो हाम्रो प्रतिसुवन्तहरूले एउटा एडिटेड बुक निकाले जस्तो लाग्छ, नेपालको समाजशास्त्री उसमा निकै ठुलो बुक जस्तो लाग्छ, त्यहाँ पनि लेखेको जस्तो लाग्छ कहीँ कतै कि हरेक 10 वर्षमा केही न केही चाहिँ नि नयाँ कुराहरूको आगमन हुने, पुराना कुराहरू खारेज हुने, यी यावत कुराहरू चलि नै रहेछ। नेपालमा पनि त्यो भइरहेछ। अब हामीले स्थिर नहुँदाखेरि, हामीले भरपुर सङ्घर्ष गरेर क्षमतावान नहुँदाखेरि र जुन विकास, जुन समृद्धि हामीले प्राप्त गर्नुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ नि यो भइरहेको हो कि जस्तो लाग्छ मलाई। अलिकति हामीले विकासको बाटो समायौँ भने, अलिकति हामीले समृद्धितिर गयौँ भने अनि हामी त्यतैतिर बढी गर्छौँ र यो खालको 10-10 वर्षमा फेरि झापझुप हुने कुराहरू चाहिँ कम हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ नि हामीले हाम्रो विकासको बाटो पहिल्याउनु पर्यो, हाम्रो आर्थिक समृद्धिका कार्यहरू गर्न सुरु गर्न पर्यो र हामीसँग भएका स्रोत साधनको उपयोग गर्न सक्नु पर्यो। यहाँहरूको घोषणापत्र छिटै नै आउँछ भन्नुभएको छ। अब अहिलेको वर्तमान नेपाली समाजको आवश्यकता र भविष्यलाई हेरेर अवश्य पनि बनाउनु भएको होला। भनेपछि यसमा यहाँहरूले छुट्याउनै नहुने र एकदमै महत्त्वपूर्ण विषयहरू के जोड्नु भएको छ? पहिलो कुरा त जेनजी आन्दोलन पछाडि जेनजीहरूको मागलाई पनि हामीले हाम्रो घोषणापत्रमा हामीले त्यो जेनजीहरूको मागलाई नै सरकारलाई पनि ज्ञापन पत्र बुझाएको छौँ कि त्यो मागहरू चाँडै एड्रेस गरियोस् भनेर। अर्को कुरा, मुख्य कुरा यो पारदर्शिता र सदाचारितामा हामी अलि बढी काम गर्न खोजिरहेको छौँ। किनभने हाम्रो मूलभूत रूपमा हाम्रा पुरै सबै नै भ्रष्ट भए क्या। भ्रष्ट भनेको त्यो आर्थिक मात्रै होइन, संस्कारका हिसाबमा होइन, पावर एब्युज त विभिन्न किसिम भएका छन् नि त। त्यो छ, त्यसमा पनि हामीले अलि बढी काम गर्न खोजेका छौँ र मुख्यतया त हामीले सामूहिक प्रस्पेरिटीको कुरा हो होइन। त्यसलाई चाहिँ नि सामूहिक उत्पादन कसरी गर्ने, वितरण कसरी गर्ने, वितरण गतिलो भएन भने त बलिया बाङ्गा अर्कामा मात्रै पुग्ने रहेछ, तलसम्म पुग्ने, यावत कुराहरू छन्। अर्थनीति, राजनीति, परराष्ट्र नीति र कृषि, यो चारवटामा चाहिँ नि हामी अलिक फरक तरिकाले मुद्दाहरू ल्याउँदैछौँ। यहाँ जस्तो युवा नेतृत्वबाट अहिलेको युवाले जो टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्दै गर्दाखेरि उहाँहरूको मनमा चाहिँ के आउँछ होला कि यो पार्टीले या सन्तोष परियार जतिको राजनीतिक नेतृत्वले कुन विषयहरू चाहिँ एकदमै उठाइदिनु पर्थ्यो जस्तो लाग्छ होला? होइन, म त असाध्यै दुःखका साथ भन्नुपर्छ, हामीले यहाँ रोजगार सिर्जना गर्न नसकेर हाम्रा साथीहरू, हाम्रा भाइहरू, हाम्रा दिदीबहिनीहरू बाहिर गएर रोजीरोटीका लागि काम गर्न बाध्य हुनुहुन्छ। छनौटमा त जान पाइयो होइन, घुम्नको लागि, अन्य केहीको लागि आफ्नो छनौटमा त जान पाइयो, तर बाध्यतावश देश छोड्नुपर्ने स्थिति भनेको राम्रो होइन। दुःख लाग्छ। म आफै पनि बाहिर गएर, अस्ति म इन्डियामै जाँदाखेरि पनि त्यहाँ त्यो विदेश जानलाई यति लाभालस्कर थियो, त्यो देख्दाखेरि दुःख लाग्छ। अब दुःख मात्रै गएर लागेर पनि भएन। म चाहिँ नि साँच्चैकै यो कुराहरू परिवर्तन गर्न भनेर राजनीतिमा आएको हो र इमान्दार भएर गरिन्छ, गर्न सकिन्छ। त्यसको लागि हामीलाई केही समय लाग्छ। हामीले हाम्रै कृषि, हाम्रै खेतहरू खन्नुपर्छ। हामीले त्यसो नगरेसम्म त हामीलाई हुनेवाला छैन। कृषिमा हामीले उत्पादन मात्रै हामीलाई पुग्ने गऱ्यौँ भने पनि धेरै कुराहरू त्यहाँबाट बचाउन सकिन्छ होइन। अब कसरी चाहिँ नि हामी फेरि
म्यानुफ्याक्चरिङ भन्दा पनि हाम्रो सर्भिस सेक्टर हामीले बलियो बनाउन सक्यौँ भने हाम्रो टुरिज्मको अथाह सम्भावना छ। त्यो अनुसारको इन्फ्रास्ट्रक्चर हामीले बनाउन सकिरहेको छैन होइन। सेवा क्षेत्रमा हामीले धेरै गर्न सक्छौँ। अब यहाँ राम्रो अहिले पनि बाहिरबाट पढ्न आउनेहरू छन् होइन, कतिपय उहरूमा त्यो गर्न सकिन्छ। गर्न नसकिने होइन, तर त्यो गर्ने उपयुक्त कार्यक्रम पार्टीहरूले यत्रो वर्षसम्म पनि ल्याएनन्। र हाम्रो त कस्तो भने उही जनसाङ्ख्यिक लाभांश छ भन्ने, युथ पपुलेसन धेरै छ भन्ने, तर डेटामा मात्रै यहाँ छ, मान्छे चाहिँ नि बाहिर कतै छ होइन। त्यसो यो स्थितिलाई चाँडै नै हामीले व्यवस्थापन गरेनौँ, यो स्थितिबाट चाँडै नै यही देशमा रहने अवस्था बनाएनौँ भने उहाँहरू नहुँदैछ फेरि देश पनि त बन्दैन नि। त्यो छ। त्यसको लागि रोजगारी सृजना, पर्यटनको विकास होइन, यी यावत कुराहरूबाट गर्न सकिन्छ। र म त्यसमा अलिक बढी गम्भीर पनि छु। मलाई चित्त दुख्छ त्यो बिहा गरेको 1 महिनामा घर छोडेर जानु पर्यो। फेरि मान्छे गएको मात्रै हाम्रो घरहरू पनि बिग्रिरहेछ नि त। कयौँ सामाजिक कुराहरू भइरहेछन् होइन। यो बडा चिन्तित। यो फेरि राज्यले गर्दा, यो यसमा कसैको व्यक्तिगत दोष छैन, राज्यले गर्दाखेरि यस्तो भएको हो नि त। तर यो राज्यलाई जनताको पक्षमा बलियो बनाउनलाई हामीले प्रयत्न गर्ने हो र मेरो राय चाहिँ त्यसको लागि। जुन दिन यहाँहरूको जुन समानुपातिक सूची पनि पठाउनु भयो, यहाँको नाम पनि जसरी समानुपातिक लिस्टमा बाहिर आयो, अब यो हेर्दाखेरि चाहिँ यहाँले अवसरवादीको पनि ट्याग लागेको छ होइन। अब यो सबै कुरा फेस गर्दाखेरि चाहिँ जातीय विभेद पनि खेपे भनेर एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो। यी सबै अवस्थाहरू पार गर्दै गर्दाखेरि यहाँलाई कुनै दिन लाग्यो कि म राजनीति छोडिदिउँ जस्तो? एउटा यहाँले सोधि नै हाल्नुभयो। एउटा चाहिँ नि के रहेछ भने राजनीति गर्ने भएपछि अलि नचाहिँदा कुराहरू बढी सुन्नु पर्ने रहेछ। आरोपहरू पनि इलोजिकल क्या, बेतर्कको आरोपहरू, शङ्का उपशङ्का हुन त त्यो अब लामो हाम्रो पोलिटिकल पार्टीहरूको अभ्यासले त्यस्तो भएको होला। त्यो चाहिँ त्यसले गर्दाखेरि कता कता सबै मान्छे त हौँ फेरि हामी पनि, भावना त हाम्रो छ, यो नभइदिए भए पो हुन्थ्यो कि भन्ने त त्यो लाग्छ। तर म त्यहाँबाट भागेर फेरि अरू कोही त परिहाल्छ। यो त मूलभूत समाजको चरित्र, समाजको प्रवृत्ति र हामीले निर्माण गरेको हाम्रो संस्कारको कुरा भयो। त्यसमा सन्तोष नहुँदैमा त्यो नहुने भनेर अरू कोही पनि त त्यसमा परिहाल्छ। मैले त्यसरी नै लिएको छु। धेरै कुरा त मैले हेर्दिनँ, अब त्यो हेर्न सक्ने कुराहरू पनि हुँदैन होइन। तर त्यो तहसम्म हाम्रो समाज थियो भन्ने मलाई चाहिँ लाग्दैन। र त्यो यदि छ भने पनि त्यसलाई हामीले नै बनाउनुपर्छ। द्वेष, घृणा आवेशमा लोकतन्त्र हुँदैन क्या। लोकतन्त्रको लागि चाहिँ संयमता, धैर्यता, अनुशासन चाहिन्छ होइन। अनि लोकतन्त्र भएन भने फेरि धेरै चिज हुँदैन। आज कोही बलियोले आज तपाईँलाई कमजोर गर्यो भने त्यसले भोलि मलाई पनि त आक्रमण गर्छ होइन। सो त्यही भएर मैले धेरै ठाउँमा विश्व प्रसाद कोइरालालाई सम्झिने गर्छु। बिपीले युवाहरूको बारेमा भन्नुभएको रहेछ, 24-25 सालमै लेख्नु भएको रहेछ। कोलम्बिया विश्वविद्यालयमा गएर लेक्चर पनि दिनुभएको रहेछ कि युवा हुनु भनेको झन् बढी अनुशासित हुनु हो, झन् बढी लोकतान्त्रिक हुनु हो, गम्भीर हुनु हो, धैर्यवान हुनु हो, किनकि युवाले धेरै लामो बाँच्नु छ। धेरै लामो बाँच्नुपर्ने त झन् भन्ने कस्तो मिठो लागेको थियो मलाई। धेरै ठाउँमा साइट गर्ने पनि गर्छु म। त्यो खालको एउटा भोगाई त मेरो आफ्नो पनि रह्यो। यद्यपि अब यो प्रवृत्ति, यो चरित्र त हामीले ज्ञानले, चेतनाले, राजनीतिक अभ्यासले, हस्तक्षेपले यसलाई हामीले मिलाउनुपर्छ। यहाँले आफ्नो समुदाय, दलित समुदायको लागि उठाउनै पर्ने मुख्य मुद्दाहरू के होलान् जस्तो लाग्छ? होइन, हेर्नुहोस्, यो हाम्रो यताको हिन्दू समाजमा सबैभन्दा बढी आत्मसम्मान गुमाएर बाँचेको समुदाय हो दलित समुदाय। यो पहाडको पनि मधेसको पनि निकै ठुलो आत्मसम्मानमा चोट पुगेको छ। मलाई लाग्छ यदि सबै ट्रमेटिक सिचुएसनमा छन् जस्तो लाग्छ होइन। केही कसैले केही भन्दाखेरि पनि त्यो असाध्यै कमजोर छ क्या यो। किन हामीलाई यस्तो संस्कार बसाइयो कि निकै गाह्रो छ। अब यिनलाई यो कुनै आर्थिक सम्पन्नता र विपन्नताको कुरा मात्रै होइन, यो त मान्छे नस्वीकारेको अवस्था हो नि त। यसमा चाहिँ नि तपाईँ हामी सबै फेरि दलितले मात्रै गरेर हुने पनि होइन। हेर्नुहोस्, मैले त के भन्ने गर्छु भने यो जात व्यवस्था यस्तो छ कि दलितमा यसमा कोही पनि बाहिर छैन क्या। कि तपाईँ भिक्टिम हो कि तपाईँ पर्पेट्रेटर हो क्या होइन। त्यही भएर यो हामी सबैको सामूहिक समस्या हो। यसले हामीलाई बढ्न दिँदैन, यसले हामीलाई हाम्रो जुन आर्थिक विकासको हामी परिकल्पना गर्छौँ त्यहाँसम्म पुग्न दिँदैन, यसले हामीलाई जुन किसिमको लोकतन्त्रको अभ्यास गर्नुपर्ने त्यो पुरा गर्न दिँदैन होइन। मानवाधिकारकै रक्षा गर्दैन यसले। यसर्थ हामी सबै मिलेर यसलाई चाहिँ आजकै दिनमा खारेज गरेर यो केही पनि छैन, यो मान्छेभन्दा पर मान्छेको होइन, भाषा फरक होला, संस्कृति फरक होला, त्यो छुट्टै कुरो,
होइन। तर हामी सबै बराबर छौँ भन्ने कुरा चाहिँ आजैबाट हामीले यो जात व्यवस्थालाई खारेज गरेनौँ भने अम्बेडकरले त्यो एउटा एनिलेसन अफ कास्ट भन्ने किताबै लेख्नु भएको छ होइन। यो अब दुईवटा थियो नि त, गान्धीको र अम्बेडकरको बिचको फरक नै यही हो। गान्धी चाहिँ नि जात व्यवस्था होइन, जातमा भएका विभेद चाहिँ नि खारेज गर्नुपर्छ भन्ने थियो। तर अम्बेडकर चाहिँ नि होइन, विभेद मात्र होइन, जात व्यवस्था नै खारेज गर्नुपर्छ, किनभने यो जात रहन्छ जसमा विभेद पनि रहन्छ भन्ने उहाँको बुझाइ थियो। म अलिक बढी अम्बेडकरलाई सम्मान पनि गर्छु यस अर्थमा, किनभने उहाँले निकै धेरै काम गर्नुभएको छ दलित समुदायको लागि। गर्नुपर्ने धेरै छ, दलितहरूले गरेर तपाईँ हामी सबै मिलेर गर्नुपर्ने धेरै छ, लेख्नुपर्ने छ, बहस गर्नुपर्ने छ, छलफल गर्नुपर्ने छ, घरमा बच्चाहरूलाई सिकाउनु पर्ने छ, मान्छेको मान्छेभन्दा अर्को जात हुँदैन भनेर गर्नुपर्ने छ होइन। यी यावत कुराहरू छ, कानुन बनाएर गर्नुपर्ने कुराहरू छ, धेरै कुराहरू छ। यदि सन्तोष परियार चाहिँ राजनीतिमा नहुनु भएको भए कुन पेसामा हामी देख्न सक्छौँ? म यता आउनु राजनीतिमा आउनुभन्दा अगाडि विश्वविद्यालय पढाउँथेँ। म यहाँ बानेश्वरमा केही प्राइभेट कलेज र म आरआरमा पोलिटिकल साइन्स डिपार्टमेन्टमा थिएँ। लगभग मेरो कन्ट्र्याक्ट भनौँ न राम्रै भइरहेको थियो, त्यहाँ मलाई राम्रै रुचाइएको थियो। अहिले मात्रै मेरो पोलिटिक्स पनि फेरि म जीवनभर गर्ने भन्ने होइन। एक दुई एउटा हेरौँ आफ्नो कार्यक्रम आफ्नो नीति लागू गर्न सक्यो भने एक दुईचोटि पार्लियामेन्ट जाने होइन, सरकारमा हुने होला। त्यस पछाडि पनि फेरि म एकाडेमियामा फर्किन्छु जस्तो लाग्छ। अहिले पनि म मेरो पिएचडी चलिरहेको छ, यदि धेरै काम गर्न पाएको छैन, त्यो सके पछाडि म पढाउन जान्छु। अनि यहाँहरूको पार्टीले थ्रेस होल्ड पुरा गर्छ जस्तो लाग्छ? होइन, यो मैले चाहिँ अब यो आह्वान पनि गर्छु तपाईँको यही कार्यक्रम मार्फत, लोकतन्त्रको लागि, संविधानका लागि, यो गणतन्त्रका लागि र तपाईँहरूले तपाईँको बनाउन खोजेको संसदको लागि सन्तोष, जनार्दन लगायत यो जो हिजो संसदमा एउटा राम्रो अभ्यास गरिरहेको टिम छ, यो फेरि पनि पार्लियामेन्टमा जानुपर्छ र थ्रेस होल्ड 3% छ हाम्रो त्यो सदरमतको। त्यसको लागि हामीलाई समानुपातिकमा सबैले सहयोग पनि गरिदिनु पर्यो र अर्को हामीले मेहनत गरिरहेछौँ र हामी सजिलै थ्रेस होल्ड कटाउन सक्छौँ भन्ने छ। प्रत्यक्षमा हाम्रा केही साथीहरूले जित्नुहुन्छ, त्यस पछाडि थ्रेस होल्ड कट्ने बित्तिकै त हामी राष्ट्रिय पार्टी हुन्छौँ र हामी केही साथीहरू जान्छौँ। त्यहाँ गएर हामीले गर्ने भनेको सत्ताको प्रतिपक्ष, सत्ताको पहरेदारी, जनपक्षीय कानुन बनाउन र जनता र देशको हित हुने अहित हुने केही कुरो हुनलाई पनि रोक्ने काम हामी गर्नेछौँ। मलाई लाग्छ प्रगतिशील लोकतान्त्रिक पार्टीले सजिलै थ्रेसहोल्ड कटाउँछ। यदि थ्रेसहोल्ड पार भएन भने त समानुपातिको त कुरै आउँदैन नि त। ठिक छ, त्यसो भयो भने हामी पार्टी सङ्गठन निर्माण गर्ने, पार्टीका गतिविधिहरू भइ नै हाल्छन्। अन्य तरिकाबाट पनि आफ्ना मुद्दाहरूलाई उठाउने त रहि नै रहन्छ। तर मलाई के विश्वास छ भने हामीलाई कमसेकम राष्ट्रिय पार्टी चाहिँ नि आम नेपाली जनताले बनाइदिनुहुन्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् भावनाजी, तपाईँसँग मैले त सरी पनि भन्नुपर्छ, किनभने के लामो समयदेखि तपाईँले पिछा गर्नुभयो। मेरो फेरि कस्तो नि व्यस्तता अनेक कुराले गर्दाखेरि यहाँसँग बस्न पाइएको थिएन। खुसी लाग्यो तपाईँसँग कुरा गर्दा, मजा आयो। हस्, धन्यवाद। हस् हस् हस्। आजको संवाद हाम्रो कस्तो थियो, यहाँहरूको कमेन्टको हामी आभारी हुनेछौँ। आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ त्यो पनि अवश्य लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक पनि गर्नुहोला। धेरै धेरै धन्यवाद।